2019 में फेरी नेपाल में 5 ईयर प्लान अनविल भयो। नेपाल को 15th 5 ईयर प्लान जहां सरकार ने 2024 में नेपाल को आर्थिक वृद्धि दर 10.3% सम्म पुर्याउने भनेर पेपर सार्वजनिक गर्यो। तर यह पेपर पब्लिश भएको केही महीना नबित्दै नेपालमा लकडाउन सुरु भयो। COVID-19 ले गर्दा मान्छेहरू घरभित्र थिए जसका कारण देशको इकोनोमिक एक्टिभिटीज अलमोस्ट ठप्प नै थियो। नेपालमा COVID-19 को असर अपेक्षा गरे भन्दा गहिरो स्तरमा महसुस भयो। समय बित्दै जाँदा आर्थिक वृद्धि दरको लक्ष्य माथि गइरहेको थियो तर साँच्चै अर्थतन्त्र भने ओह्रालो लागिरहेको थियो। 2020 को Q4 र 2021 को Q1 देशको GDP नेगेटिभ देखिएको थियो। UNDP को स्टडी अनुसार मार्च र मे 2 महिनाको लकडाउनमा नेपालभर 5 जना इम्प्लोइज बराबर 3 जनाले जागिर गुमाइसकेका थिए। मान्छेहरू लकडाउनको विरोध गर्दै बाहिर निस्किन थालिसकेका थिए। आर्थिक वृद्धि दरलाई 15th 5 ईयर प्लानको लक्ष्य सँगसँगै लैजान त निकै नै गाह्रो देखिन्थ्यो। कसरी अर्थतन्त्र जोगाउने भन्ने विषयलाई लिएर नै लकडाउन खोल्ने या नखोल्ने भन्ने कुरामा विवाद भइरहेको थियो। COVID-19 पछि बिस्तारै अर्थतन्त्र खुल्दै थियो, त्यतिकैमा युक्रेन वारले फेरि त्यो स्लोडाउनलाई निरन्तरता दियो। क्रुड ओइलको सप्लाई घटे सँगसँगै करेन्सीको भ्यालु घट्नु, इन्ट्रेस्ट रेट बढ्नु र फुड इन्फ्लेसनले गर्दा देशको इकोनोमी चलाउन त परेको कुरा मान्छेलाई बाँच्न गाह्रो भइरहेको थियो। यसरी अर्थतन्त्रलाई 2024 को लक्ष्यसम्म पुर्याउन भने सम्भव नै देखिन्थेन। तर राजनीतिक दलहरूले भने 5 वर्षमा नेपाललाई सिङ्गापुर बनाउने भनेर सपना देखाइरहेका थिए। प्रतिनिधि सभा निर्वाचन अघि नै नेकपा एमाले अबको 5 वर्षमा नेपालको अर्थतन्त्रलाई 100 खर्ब पुर्याउने र पर क्यापिटा इन्कम 3 लाखसम्म पुर्याउने भनेर घोषणा पत्र सार्वजनिक गर्यो। कुल गृहस्थ उत्पादन GDP लाई आगामी 5 वर्षभित्र ₹100 खर्ब पुर्याइनेछ। नेपालीको औसत प्रति व्यक्ति आमदानी ₹3 लाख अर्थात् $2400 पुर्याइनेछ। अहिलेको 48 खर्बको अर्थतन्त्रलाई 5 वर्षमा 100 खर्ब पुर्याउन हरेक वर्ष 15% भन्दा बढीले ग्रो गर्नुपर्छ, जुन ग्रोथ रेट नेपालले अहिलेसम्म देखेकै छैन। अप्रेल 2021 FNCCIले नेसनल इकोनोमिक ट्रान्सफर्मेसन 2030 भनेर भिजन पेपर पब्लिस गर्यो। यो पेपर अनुसार नेपालको इकोनोमीलाई 2030 $100 बिलियन पुर्याउने भनेर टार्गेट सेट गर्यो र त्यसको रोडम्याप तयार गर्यो। नेपाल $100 बिलियन को अर्थतन्त्र बन्नमा कुनै शङ्का छैन। तर यो भनिरहँदा $100 बिलियन को अर्थतन्त्र कसरी त भन्ने प्रश्न तपाईँलाई मात्र नभएर हरेक ठुला इकोनोमिस्टलाई लाग्ने गर्छ। यो टार्गेटलाई पुरा गर्न नेपालले 4 वटा प्यारामिटर्सहरूमा बढी फोकस गर्नुपर्छ। अहिलेको ग्लोबल ग्रिन इनिसिएटिभमा नेपालको पहिचान भनेकै यहाँको वाटर रिसोर्सेस हो। हाइड्रो पावर सेक्टरले हाम्रो इकोनोमीलाई अरू सबैभन्दा छिटो चलाउन सक्छ। यदि कसैले देश विकासमा पछाडि पर्यो भनौँ भने या त त्यो भ्रम हो या त अज्ञानता हुनसक्छ, किनकि यहाँका कुनै पनि नदीको यात्रा गर्दा प्राय जस्तो ठुला नदीमा हाइड्रो पावर प्लान्ट निर्माण भइरहेको देख्न सक्छौँ। यसले देशको हाइड्रो पावर सेक्टरमा प्रगति भइरहेको छ भन्ने देखाउँछ। 6000 भन्दा बढी खोलानाला भएको नेपाल साउथ एसियाका लागि एनर्जी सेक्युरिटीको एउटा बलियो स्रोत बन्न सक्छ। यसले इन्डिया र बङ्गलादेशको कार्बन फुटप्रिन्टलाई धेरै नै कम गर्न सक्छ। एनर्जी डेभलपमेन्टको लागि नेपालले एनर्जी एन्ड वाटर रिसोर्सेस डिकेड 2018-28 भनेर रोडम्याप तयार गर्यो। विद्युत उत्पादनमा अहिले नेपाल आत्मनिर्भर भइसकेका छ। 2013 4258 GW विद्युत उत्पादन भएको थियो भने 2022 आइपुग्दा यो बढेर 11064 GW पुगेको छ। अरुण 4, पश्चिम सेती, अरुण 3 र तल्लो अरुण नेपालको प्रमुख हाइड्रो पावर प्रोजेक्ट हुन् जसले सन् 2030 विद्युत वितरण सुरु गर्नेछन्। देशमा एनर्जी प्रडक्सन र एक्सपोर्ट बढेको छ भने इम्पोर्टमा कमी आएको छ। तर यो बढी भएको एनर्जी हामी केमा प्रयोग गर्ने त? हाम्रो देशको टोटल इम्पोर्ट्सको 14.1% भनेको पेट्रोलियम प्रोडक्टले ओगटेको छ जसलाई विद्युतले सजिलैसँग रिप्लेस गर्न सक्छ। नेपालको हाइड्रो पावरले साउथ एसियाको 1/3 नन रिन्युएबल एनर्जीबाट रिन्युएबल एनर्जी कन्जम्सनमा परिणत गर्न सक्छ, जसले गर्दा 2040 विश्वभर उत्पादन हुने 3.5% कार्बन डाइअक्साइडलाई कम गर्न सक्छ। नेपालमा हाल एउटै मात्र इकोनोमिक जोन सञ्चालनमा छ, भैरवाई स्पेसल इकोनोमिक जोन, जुन 2073 सालमा उद्घाटन भएको थियो। यो अवस्थालाई परिवर्तन गर्न र अरू इकोनोमिक जोन्सको निर्माण गर्न नेपाल सरकारले 82 करोड बजेट छुट्यायो।
सरकारले जुम्ला पाँचखाल गोर्खा धादिङ र विराटनगरमा पनि एसिजेट्सको निर्माण गर्ने भनेर योजना अघि सार्यो यो योजना नेपालको निर्यात बढाउन र व्यापार घाटालाई कम गर्न अघि सारिएको थियो तर यी क्षेत्रहरूमा पानी र बिजुली जडानको अभावका कारण यो योजनाहरू असफल भएका छन् कुनै पनि देशको इकोनोमिक ग्रोथको लागि एसिजेट्सले महत्त्वपूर्ण भूमिका खेल्छ 2016 बङ्गलादेशको 8 एक्सपोर्ट इकोनोमिक जोन्सबाट जम्मा 6.7 बिलियन्सको एक्सपोर्ट भएको थियो यी 8 इपिजेट्सले 4 बिलियन डलरको लगानी भित्र्याउन र 450,000 रोजगार दिन सफल भयो जियोग्राफिकल एडभान्टेज भएको ठाउँमा स्पेसल इकोनोमिक जोन्सको निर्माणले देशको व्यापार बढाउन रोजगार सृजना गर्न र लगानी भित्र्याउन मद्दत गर्छ नेपालको इकोनोमिक स्ट्रक्चरलाई बदल्नको लागि यी स्पेसल इकोनोमिक जोन्सको विकासले ठूलो भूमिका खेल्छ नेपालमा यस्ता एसिजेट्सको निर्माण गर्न बङ्गलादेशको एसिजेट्सलाई नमुनाको रूपमा लिन सकिन्छ नेपालमा फुड इनसेक्युरिटीको प्रमुख समस्या भनेकै गरिबी हो ट्रान्सपोर्ट कस्ट नै एग्रिकल्चर सेक्टरको सबैभन्दा ठूलो समस्या हो यो सेक्टरले क्लाइमेट चेन्जबाट बढ्दो जोखिमको पनि सामना गरिरहेको छ भारतबाट आएको एग्रिकल्चर प्रडक्टको प्राइससँग यहाँको लोकल प्रडक्टले कम्पिटै गर्न सक्दैन यो प्रब्लम सल्भ गर्नको लागि नेपालले इरिगेसन रोड एक्सेस र इफेक्टिभ होलसेल मार्केट्सको विकास गर्नुपर्छ इरिगेसन मात्र नभएर अझ स्मार्ट इरिगेसन लजिस्टिक्स वेयरहाउजिङ र प्याकेजिङमा ध्यान दिन आवश्यक छ प्लान्टेसनदेखि लिएर कन्जम्सनसम्मको यो इकोसिस्टमलाई आवश्यकता अनुसार विकास गरे मात्र यो प्रब्लम सल्भ हुन सक्छ यो स्ट्रेटेजी अप्नाए मात्र 100 बिलियन डलरको लक्ष्यसम्म पुग्न सजिलो हुन्छ किनकि यो क्षेत्रमा 60%भन्दा बढी जनसङ्ख्या इन्भल्भ छन् र यसले देशको जिडिपीमा 25% कन्ट्रिब्युट गर्छ इन्टरनेसनल चेन अफ होटल्सहरूको विकास तीव्र रूपमा देखिए पनि नेपालमा पर्यटक भित्र्याउन नसक्नु या पर्यटकलाई आकर्षण गर्न नसक्नु भनेको यहाँको पूर्वाधार विकासको कमी नै हो यसका लागि सरकारले माइस टुरिज्म विकासको प्लानिङ गरे पनि ठुला स्तरका कन्भेन्सन हल्स र थिम पार्क जस्ता पूर्वाधारको कमीले गर्दा पर्यटक आकर्षित भइरहेका छैनन् माइस टुरिज्मलाई बिजनेस ट्राभलको रूपमा लिन सकिन्छ नेपालमा टुरिज्म प्रमोट गर्न 2020-21 जम्मा 1.26 अर्ब बजेट छुट्याइएको थियो 2016 रुवान्डामा किगाली कन्भेन्सन सेन्टरको निर्माण भयो यसको निर्माणसँगै यो रुवान्डाको सबैभन्दा पपुलर माइस डेस्टिनेसन बन्यो र 2018 यसले 38,745 प्रतिनिधि भित्र्याउन सफल भयो नेपालमा टुरिज्म इन्कमले जिडिपीमा 1.5% कन्ट्रिब्युट गर्छ र पर्यटकको थप आगमनसँगै यो भविष्यमा अझ बढेको देख्न सकिन्छ पर्यटनमा आधारित पूर्वाधार जस्तै कि एयरपोर्ट्स ट्रान्सपोर्टेसन होटल्स र टुरिस्ट डेस्टिनेसनको विकासले बढी खर्च गर्न सक्ने अन्तर्राष्ट्रिय पर्यटक ल्याउन सकिन्छ 100 बिलियन डलरको इकोनोमी त्यो पनि 2030 यी 4 प्यारामिटर्सहरूलाई टप लिस्टमा राख्नुपर्छ तर फेरि यो नै सबै थोक चाहिँ होइन